व्यवसायलाई आइपिएमको सूत्र पनि भन्छन्। त्यस्तो हुनाले यी कुराहरूमा ध्यान दिनु जरुरी छ किसानहरूले। हजुर, यो नेपालमा रोप्ने जुन किसिमको धानको बिउ रहेको छ यसमा चाहिँ कसरी ध्यान दिन आवश्यक छ उत्पादन बढाउनको लागि? धानको साथै तपाईँको अब एउटा त तपाईँको अब सरदर हामी भन्छौँ 100 किलो नाइट्रोजन 1 हेक्टरमा हाल्नु भनेका हुन्छौँ। त्यसको तपाईँको आधा रासायनिक मल आधा जैविक अर्ग्यानिक मलले दियो भने राम्रो हुन्छ, किनकि धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ भन्ने छ। रासायनिक मल मात्रैले तपाईँको माटोको उर्वरा शक्ति राम्रो गर्दैन, यो जैविक अर्ग्यानिक मलले मात्रै पनि फेरि पोषक तत्त्व पुरा दिन सक्दैन। त्यसै हुनाले त्यो दुइटै मिलाएर फ्युजन गरेर जानुपर्छ। अनि रोप्ने बेलामा नि अब हामी सरदर के भन्छौँ भने 25 दिनको धानको रोपाइँ गर्नुपर्छ। अनि एउटा रोपोमा तपाईँको 2-3 बेर्ना रोप्नुपर्छ, धेरै रोप्नु भएन, धेरै गहिरो पनि रोप्नु हुँदैन, फेरि गाज हाल्दैन। त्यसो हुनाले 2-3 सेन्टिमिटर गहिरामा रोप्नुपर्ने हुन्छ। यस्तै अब एसआरआई प्रविधिहरू भन्ने नि छ, त्यसमा पनि विभिन्न खेती गर्ने तौर तरिका परिवर्तन गरेर नि उत्पादकता बढाउन सकिन्छ भन्ने पनि छ। हजुर, अहिले ठाउँ ठाउँमा रासायनिक मलको अभाव भएको र यसले गर्दा रोपिएको धानमा कस्तो असर पर्छ, यहाँले धानको बिउमा पनि भर पर्ने कुरा पनि गर्नुभयो, मलको कुरा गर्नुपर्दा चाहिँ के हो? त्यही हेर्नुहोस् न, यो मल भने फेरि के जहिले पनि जुन वर्ष पनि यो अहिले मात्रै होइन जहिले पनि यो समस्याहरू सदाबहार जस्तो आइरहेको हुन्छ। यो मल भयो पाइएन, अब धान कहिले लाउने, गहुँ कहिले लाउने भने त थाहा छ नि। त्यसमा त्यो बेलामा त यो मल बिउहरू त पर्याप्त मात्रामा उपलब्ध गराइदिनु पर्यो। अनि अब तपाईँको यो गोदाम पूर्वाधारहरूको कमी छ भने त्यसलाई गोदामहरू पनि बढी गराएर मल बिउहरू पनि मजाले हालेर त्यो बफर स्टेट स्टक जस्तो पनि राखिदिनु पर्यो। अब हेर्नुहोस् बफर स्टक राखेर पनि, किनकि जहिले पनि यो समस्या। अनि हाम्रो एउटा फेरि के छ भन्नुहुन्छ भने अब अहिले त भयो भयो होइन, एउटा हरियो मल भन्ने नि छ के बिरुवा धानलाई चाहिने, धानको राम्रो साथी भन्छ, ढैँचा भन्छन् त्यसलाई, त्यो हाल्यो भने 100 किलो नाइट्रोजन हाल्छ भने आधा हाले पुग्छ। त्यस हुनाले किसानहरूले अब आइन्दा पछि यो ढैँचालाई हरियो मलको रूपमा नि प्रयोग गर्न पर्यो, जसले गर्दा यो आधा मल युरिया मल आधा नाइट्रोजन हाले नि पुग्छ। त्यस हुनाले त्यस्तो चिजहरूमा पनि अब भविष्यमा त्यसको खेती पनि व्यापक रूपमा गरेर जान चाहिँ म सल्लाह दिन्छु किसानहरूलाई, किनकि यो मल भने त हेर्नुहोस् रासायनिक मल विदेशबाट आउँछ, हाम्रो फ्याक्ट्री नेपालमा बनाउने छैन। त्यस हुनाले जहिले पनि यस्तो समस्याहरू आइरहन्छ। त्यस हुनाले त्यसका विकल्पको रूपमा पनि हामीले सोचेर मैले एउटा भने जस्तो ढैँचालाई हरियो मलको रूपमा प्रयोग गरे पनि धानको उत्पादन बढाउन सकिन्छ भन्न खोजेँ मैले। हजुर, यसरी सरसर्ती हेर्दा किसानका समस्याहरू चाहिँ के रहेका छन्? हजुर, किसानका समस्याहरू के रहेका छन् त? सरदर भन्यो भने किसानको एउटा के पनि जहाँ पनि गएर तपाईँ हामीले किसानहरूलाई तपाईँहरूको समस्या के भन्यो भने के भन्नुहुन्छ भने कृषिमा एउटा गुणस्तरीय मलको कुरा निकाल्नुहुन्छ उहाँले, अनि रासायनिक मलको कुरा गर्नुहुन्छ, सिँचाइको कुरा गर्नुहुन्छ, ऋणको कुरा गर्नुहुन्छ, होइन बजारको पनि कुरा आउँछ, कहिले मेसिनरीको कुरा आउँछ। तर एउटा जुन जरुरी कुरा यी सबै चिजलाई तारतम्य मिलाएर उत्पादन उत्पादकको बढाउने भने त विज्ञहरू हो। हेर्नुहोस् है, त्यो कृषि विज्ञहरू चाहियो भनेर चाहिँ नि खोज्या हुँदैन किसानहरूले। उहाँहरूले कहिले खोज्नुहुन्छ भने जब धेरै रोग किराको समस्या आउँछ अनि विज्ञ खोज्नुहुन्छ के गर्ने कसो गर्ने। हामीले त धानको बेर्ना राख्ने अगाडि नै मरुवा जस्तो बिउ जन्ने रोगलाई कम गर्नलाई यी वैज्ञानिक तरिकाले बिउ छान्नु भन्छौँ हामी, यस्ता राय सल्लाहहरू बेलैमा दिन्छौँ। त्यस हुनाले अब विज्ञ पनि चाहियो भनेर राय सल्लाह लिएर खेती गर्नको लागि चाहिँ नि म सुझाव दिन्छु। फेरि विज्ञ भनेर म चाहिँ साधारण परिभाषा के दिन्छु भने म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक धान उत्पादन गरे हुनु पर्यो विज्ञ, त्यो नि हुनु पर्यो। अनि अर्को एउटा कुरा म तपाईँलाई फर्स्ट टाइम यसपालि बेलैमा पानी पर्या भएर जनशक्ति पनि पर्याप्त भएको नाताले बेलैमा किसानहरूले धान लगाउन रोपाइँ गर्न सक्नुभयो भन्नुको मतलब अब यसपालिको मुख्य धान पछिको मुख्य बाली गहुँ बाली हो। हेर्नु
त्यो गाउँबालीको नि उत्पादन उत्पादकको त बढ्ने सम्भावना बढिरहन्छ, किनकि एउटा सूत्र के छ भने धान काटेपछि गहुँ लगाउने समय टर्न एराउन्ड टाइम भन्छ, त्यो जति छोटो भयो त्यो धेरै गहुँ फल्छ के धान यो वर्ष बाली पछि, त्यसमा अब बेलैमा लगाउन सक्नुहुन्छ। अनि एउटा राम्रो एउटा अनुसन्धानको के आछ भन्नुहुन्छ भने हाम्रो निष्कर्ष तराईमा यो धान काटेपछि गहुँ लगाउँछ भने मङ्सिरको पहिलो हप्तामा लगाउनु पर्छ, र किसानले मङ्सिरको पहिलो हप्तामा नलगाएर मङ्सिरको तेस्रो हप्तापछि लगाउनु भयो भने प्रत्येक एक दिन ढिलो हुँदाखेरि 40-50 किलोग्राम गहुँ प्रति हेक्टर प्रति दिनको दरले घट्दै जान्छ भनी छ। त्यस हुनाले यसपालि धान बेलामा लगाएर गहुँ पनि किसान दाजुभाइ दिदीबहिनीहरूले बेलामा लगाउन सक्नुहुन्छ, त्यसले पनि उत्पादन बढाउनलाई सहयोग गर्छ। अब गहुँलाई पनि त्यत्तिकै छ हुन्छ है, धानलाई त मलाई नहालिने 2 टन प्रति हेक्टर उत्पादकको त हुन्छ हेर्नु, तर गहुँमा छ रासायनिक मल एकदम जरुरी छ। त्यसैले के भन्छन् भने ग्रो प्याडी विथ सोइल फर्टिलिटी विथ विथ फर्टिलाइजर भन्छ कि, धान खेती गर्नले माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ, गहुँलाई चाहिने रासायनिक मल पेलेर नि बढाउन सकिन्छ, किनकि धानमा युरिया जुन टपरेस गर्नुहुन्छ किसानले सिन्ची क्षेत्रमा त्यसको 60-70% नाइट्रोजन चुहिएर बगेर उडी एमोनिया ग्यास भएर उडेर जान्छ। भन्नाले यस्ता प्राविधिक खुराकहरू पनि जान्न पर्ने हुन्छ। हजुर, यहाँले जुन यो गहुँ रोपाइमा रासायनिक मलको आवश्यक पर्ने पनि बताउनु भएको छ, के छ हामीले अर्ग्यानिक खेती गर्न सक्छौँ कि सक्दैनौँ, अर्ग्यानिक उत्पादन गर्नलाई जरुरी छ कि छैन? तपाईँ कहिले कहिले अब यो अर्ग्यानिक पनि कुरा हुन्छ, दुईटा विचारधारा हुन्छ हेर्नुहोस् है, धेरैको एउटा खालि विकासै गरौँ भन्छन् हेर्नुहोस् है, अनि अर्को थरी चाहिँ के भन्छ भने यी परम्परागत अर्ग्यानिक तरिकाले खेती गर्न पर्यो भन्छ। अब म त हेर्नुहोस् है, भन्यो भने मेरो 54 वर्षको कृषिमा देन छ भन्छु कि, यदि मलाई सोच्नु आउनु सोध्नु कसैले राय सल्लाह लिनु भयो माग्नु हो भने म त्यो विकासै मात्रै नि गर्नु भन्दिनँ नेपाली किसानहरूलाई, खालि अर्ग्यानिकको पछि पनि लाग्नु भन्दिनँ। म के भन्छु भने त्यो विकासै र अर्ग्यानिक जात प्रविधिहरूलाई एकीकृत गरेर समेटिएर अथवा फ्युजन गरेर लग्यो भने एकदम राम्रो हुन्छ। जस्तै मैले उदाहरण दिएँ, 100 किलो नाइट्रोजन हाल्नुहुन्छ भने आधी रासायनिक मल युरियाबाट दिनुहोस् भने मैले आधी हरियो मल जस्तो ढैँचा मल कोसे बाली पनि लगाउनु छ, बाली प्रणाली कोसे बाली पनि लगाउनु सकिन्छ। अनि एउटा रिम भन्ने वैज्ञानिकले के अनुमान गर्नुभएको छ भने हाम्रो हेर्नुहोस् 1 हेक्टर जमिन अथवा 20.5 बिघा जमिनको माथि वायुमण्डलमा $25 लाख बराबरको नाइट्रोजन जुन युरिया हालेर दिन्छ भने पाइन्छ फ्रिली भन्छ भने, अब त्यो पाइन्छ भनेर म त्यसलाई लिन कोसे बालीहरूले लिन सक्छ हेर्नु होइन, ढैँचा भने नि कोसे बाली भयो, बोडी सिमी भने नि कोसे बाली भयो, धान मकै गहुँ चाहिँ कोसे बाली होइन, धान मकै गहुँले त्यो वायुमण्डलको नाइट्रोजन लिन सक्दैन, कोसे बालीले चाहिँ नि उखलेर हेऱ्यो भने जरामा गिर्खाकिया राइजोबिया ब्याक्टेरिया हुन्छ, त्यसले चाहिँ शोषेर लिएर माटोको उर्वरा शक्ति बढाउँछ। त्यसैले हाम्रो बाली प्रणालीमा यो कोसे बाली ढैँचाहरू मुङ जस्तोहरूलाई पनि प्राथमिकता दिनुपर्छ भन्न खोजे मैले। हजुर, यता मकैको लागि मकै उत्पादनको लागि हामीले विशेष किसिम के कुरामा ध्यान दिनुपर्छ त? यो मकैमा त मकै नि वर्ष बालीहरू, धान एक नम्बरमा हाम्रो नेपालमा खेती हुने, दोस्रो मकै बाली हो। धान र मकै चाहिने मुख्य वर्ष बालीमै धेरै लगाइन्छ। अनि हेर्नुहोस् त पाहाडमा हाम्रो किसानहरूले मकै मात्रै कहिले नि लगाउनु हुन्न हेर्नुहोस्, त्यसको भित्र बोडी सिमी भटमास लगाउनुहुन्छ हेर्नुहोस् है। अब मकैले त्यो वायुमण्डलको नाइट्रोजन लिन सक्दैन सोच्न सक्दैन, तर बोडी सिमी भटमासले लिन्छ, त्यसैले मकैको साथमा त्यस्ता यो कोसे बालीहरू पनि लगाउनु एकदम राम्रो हुन्छ, जुन हाम्रो परम्परादेखि नै किसानहरूले पनि अपनाउँदै आउनु भएको हुन्छ, र भविष्यमा नि त्यस्तो कुराहरूलाई प्राथमिकता दिनुपर्छ भन्नु खोजेँ मैले। अब जस्तै हाम्रो भनाइ के छ भनेहरू चाहिँ हाम्रो म के भन्छु भने हाम्रा बुवा आमाहरूले जसको पनि छोराछोरीलाई के भन्या हुन्छ भने राम्ररी पढ है बाबु नानी भन्नुहुन्छ कि, पढिनस् भने हलो जोत्नु पर्ला भनिदिनुहुन्छ। अनि म चाहिँ के भन्छु भने त्यो त गलत भयो, यदि छोराछोरी कृषि क्षेत्रमा लाग्न चाहन्छन् भने उनीहरूले त जति हलो जोति त्यति प्र्याक्टिकल नलेज हुन्छ। हाम्रो कृषि वैज्ञानिकले पनि म के भन्छु भने संसारको सबभन्दा ठुलो नोबेल प्राइज पाएछन् हेर्नुहोस् एउटा नर्मन अर्नेस्ट बोरलग भन्नेले,
उहाँले किन पाउनुभयो भने मतलब कृषि भनेको नपढाले गर्ने अनपढले गर्ने भने होइन, कृषि गर्नलाई पढ्न पर्छ। मैले उदाहरण दिनु खोजे त्यो बर डाक्टर बोर्लाको के भन्नुहुन्छ भने हाम्रो त तपाईँको परम्परागत उहाँले गाउँमा काम गर्नु धान मकै जेको पनि अग्लो हुन्छ क्या परम्परागत जात, अनि धेरै फलेस भनेर त्यसलाई मल हाल्नुभयो भने त्यो त ढल्दिन्छ झन् काउन्टर प्रोडक्टिभ हुन्छ। अनि त्यो बोर्लक कृषि वैज्ञानिकले के गर्नुभयो भने संसारमा जापानको एउटा गाउँको नोरिन टेन भन्ने जिन आनुवंशलाई त्यो अग्लो जातहरूसँग क्रस गराएर मध्यम खाले अरू होचो होचो डुवार सानो उचाइको गाउँको जातहरू निकालिदिनु भयो। अनि त्यो सानो जातहरूलाई त तपाईँको जति धेरै मल हाल्नुहोस् न बाला धेरै लाग्ने गाछ धेरै हालेर एकदम धेरै फल्यो र त्यो साना होचा जातहरूको गाउँ विकास गरायो भएर संसारबाट 1 अर्ब मान्छेलाई उहाँले भोकमरीबाट बचाउनु भयो अरे। त्यसैले कृषि वैज्ञानिकले नोबेल प्राइज पनि पाउनु, उहाँले प्रेसिडेन्ट अवार्ड धेरै पुरस्कारहरू कृषि वैज्ञानिकले नै पढेर पढेर गऱ्यो भने त्यस्तो पुरस्कार सम्मानित पनि हुन सकिन्छ भन्न खोजे मैले। हजुर, अब आयात प्रतिस्थापन गर्न उत्पादनमा कसरी ध्यान दिनुपर्छ? अब आयात प्रतिस्थापनको प्रतिस्थापनको कुरा गऱ्यो भने के छ भन्नुहुन्छ हेर्नुहोस् है, आजभन्दा 12 वर्ष अगाडि सन् 2007-08 एउटा विश्व खाद्य सङ्कट भएको थियो। अनि त्यो बेलामा हामी त के छ भन्नुहुन्छ भने जुन अहिले प्रत्येक महिना सरदर 2-2.5 अर्बको चामल 90% भन्दा बढी भारतबाट आयात गरिरहेछौँ हेर्नुहोस् है, हाम्रो आजभन्दा 40 वर्ष अगाडि 4 दशक अगाडि तराईको मुख्य 6 ठाउँमा धान चामल निर्यात कम्पनी भएर हामी निर्यात गर्थ्यौँ, अहिले आयात गरिरहेछौँ हेर्नु प्रत्येक महिना 2-2.5 अर्बको चामल। त्यस हुनाले अनि त्यो विश्व खाद्य सङ्कट भएर भारतले के गर्ने भन्नुहुन्छ भने सर्वसाधारणले खाने त्यो गैर बासमती मोटो धान चामल 4 वर्षसम्म निर्यात गर्न प्रतिबन्ध लगाइदियो भारतले। अनि त्यो बेलादेखि म एउटा बाली विज्ञ धान विज्ञको रूपमा के इस्यु उठाउने लेख्ने यस्तो अन्तर्वार्तामा भन्ने गर्थ्यौँ भने भारतबाट नि हामी आयात गर्न नसक्ने, देश पनि आफै आयात आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा भएर पनि त्यो खाद्यान्न धान चामल किन्न नसक्ने अवस्था आउन सक्छ भने जुन आयो हेर्नुहोस् 2007-08 सन् 7-8-12 वर्ष अगाडि, अब यो भविष्यमा नै आउँछ, यो अहिले पनि हेर्नुहोस् त कहिले भूकम्प नाकाबन्दी होइन कोभिडको कुरा आइरहेछ, त्यसो हामीले आफै आत्मनिर्भर बढाउनु पर्यो। त्यो आत्मनिर्भर कसरी बढाउनु पर्यो भने धेरै कारणहरू छन् होइन, मैले मलको कुरा गरेँ, बिउको कुरा गरेँ, सिँचाइको कुरा गरेँ, विज्ञको कुरा गरेँ, अनि तपाईँले चाहिँ नि एउटै कुरा गरेर देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ धानमा भन्नुभयो भने म के भन्छु भने चैते धानमा जोड दिने। चैते धान भनेको खाद्य सुरक्षाको लागि वरदान हो। त्यो चैते धान किन भन्नुहुन्छ भने धानमा एउटा सूत्र के छ भने धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। अनि म त काम गरेर मान्छे जनकपुर धनुषामा के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी हुन रहेछ त्यो घामको मात्रा, हामी त्यसलाई सोलर रेडिएसन भन्छौँ। अनि वर्षे धान फुलेपछि 500 मात्रै हुन्छ हेर्नु त। त्यसैले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20-25% बढी हुन्छ चैते धानमा। अनि 14-15 लाख हेक्टर मध्ये त धेरै त वर्षे धान भइरहेछ नेपालमा, चैते धान त तपाईँको अहिले 1.5 लाख हेक्टरमा मात्रै छ, 8-10% मात्रै छ। अनि 70% धानको उत्पादन तराई क्षेत्रमा हुन्छ, चैते धान पनि तराई र गरम क्षेत्र पहाडका नदी किनारहरूमा हुने हो। त्यसैले चैते धान फेरि किन कम लगायो किसानले वर्ष बढी लगायो भन्नु त भने हामी त आकाशीय भरमा धान खेती गरिरहेछौँ हेर्नुहोस्, किनकि अब धेरै जस्तो खडेरीको मारमा परिरहेको हुन्छ किसानले। त्यसैले चैते धान गर्नलाई 2 कन्डिसन के छ भने एउटा त सिन्चित क्षेत्र बढाएर लाने त्यो बढाउने कार्यक्रम पनि छ, अनि वर्षा यो असारमा पाक्छ हेर्नु चैते धान झमझम वर्षा हुन्छ त्यसलाई काटेर अर्को वर्षे धान लगाउनु पर्छ। त्यसो हुनाले त्यो चैते धान काटेपछि त्यसलाई सुकाउने ड्रायर मेसिनको सरकारहरूले चाहिँ मुख्य ठाउँमा प्रावधान गरिदिनु हो भने त्यो सुनमा सौगन्ध हुन्छ। अनि चैते धानले त त्यसै तपाईँको आत्मनिर्भर गराउनु 2 लाख हेक्टर चैते धान बढाउने बित्तिकै देश आत्मनिर्भर हुन्छ, हामी त्यसपछि त हामी आयात समेत गर्न सक्छौँ। अनि घामलाई त पैसा दिनु पर्दैन, फुलफुली पनि धेरै फल्छ भने त्यस्ता नो कस्ट टेक्नोलोजीहरू पनि छन् जुन हामी जस्तो विज्ञहरूले हामी यस्ता किसिमका राय सल्लाह दिएर कसरी देशलाई आत्मनिर्भर बनाउने भन्ने भन्छौँ। तर विडम्बना मलाई एउटा म मात्रै होइन जसले नि एउटा कमेन्ट के गर्छ भने हाम्रो देशमा त
राम्रो मान्छे लिने चलन भएन, हाम्रो मान्छे लिने चलन भयो अनि कहाँबाट देशको विकास हुन्छ, कृषिको उन्नति हुन्छ भनेर पनि भन्ने गरिन्छ भन्न खोजे मैले। हजुर, अब यो कोरोनाले गर्दा के कति प्रभावित होला त? ल हेर्छु, यो कोरोनाले गर्दा त फेरि अब यसपालि यो त खालि हाम्रो एक दुई देशको नाकाबन्दी समस्या जस्तो होइन, यसले त संसारभरिलाई असर पारेको छ। हेर्नुहोस् अब कुनै देशले पनि जहाँ पनि अब भोकमरीको समस्या आउँछ, हेर्नुहोस् है, अब यो कोरोना पछि सबै ठाउँमा, अनि जसले आफूलाई पुग्दैन खाना आफ्नो देशले भने त्यो सरकारले अर्को देशको सरकार जनतालाई कहिले पनि खुवाउन मतलब निर्यात गर्दैन खाद्यान्न। त्यसैले हामीले चाहिँ नि देशलाई नै आत्मनिर्भर बनाउनु पर्छ र कसरी बनाउनु पर्छ भनेर मैले भनिहालेँ। यहाँनिर होइन बिउ मल सिँचाइको कुरा आउँछ, विज्ञहरूको पनि राय सल्लाह लिने, सरकारले त त्यस्ता विज्ञहरू जसले सफलतापूर्वक यी धान मकै गहुँ यस्ता उत्पादन गरिरहेछ उनीहरूका लिस्टहरू होइन रोस्टर बनाएर अनि उनीहरूको नि राय सल्लाह लिएर गऱ्यो भने हामी देशलाई खाद्यान्नमा आत्मनिर्भर सहजै गराउन सक्छौँ भन्ने मेरो राय हो।